Galaxy News Hour Live। एकपटक फेरि एकजना युवती आफू बारम्बार बलात्कारको शिकार भएको सार्वजनिक गरेकी छिन्। सुन्दरी प्रतियोगिता मिस ग्लोबल इन्टरनेसनल 2014 की सहभागी काठमाडौँकी ती युवतीले आफूलाई नशालु पदार्थ खुवाएर बलात्कार गरेको सामाजिक सञ्जालबाट खुलाएकी हुन्। पीडाको उनको फेहरिस्तले हरेक संवेदनशील व्यक्तिको मथिङ्गल हल्लाउँछ। पीडितले बोल्दा उल्टो बदनामी हुन्छ, न्याय पाइँदैन भनेर चुप बस्नेहरूको समाज हो यो। यस्तो अवस्थामा वर्षौंदेखि मानसिक पीडामा रहेकी ती युवती हिम्मत बटुलेर सार्वजनिक रूपमा अगाडि आइन्। तर यसअघि उनले सहयोग खोजेका व्यक्तिहरू भने गरेको व्यवस्था टिठ लाग्दो छ। मद्दतको खोजीमा उनी जहाँ जहाँ पुगिन् त्यहाँ पीडा थपियो। महिलालाई उपभोग्य वस्तुको रूपमा चित्रित गर्ने र बुझ्ने समाज, नीति निर्माणको तहमा बस्नेको संवेदनहीनता र दण्डहीनताका कारण यौन दुर्व्यवहारमा संलग्नले सजाय नपाउने प्रवृत्तिले दिनहुँ बलात्कारका घटना बढिरहेका छन्। पीडितहरूप्रति हुने सामाजिक अवहेलना र उनीहरूको सुरक्षाका लागि सरकार संवेदनशील हुनै पर्छ। बलात्कारका घटनामा केही दिन ठूलो स्वरमा आवाज उठ्ने अनि बिस्तारै सेलाउँदै जाने प्रवृत्ति छ। बलात्कारका घटनामा संलग्नलाई राज्यले दण्ड सजाय दिनु जति जरुरी छ त्यति नै आवश्यक छ। नागरिकहरूले निरन्तर खबरदारी गर्नु। न्युज आवरमा आज हामी बलात्कारको घटनाको अन्तर्य प्रस्तुत गर्छौं। साथमा स्थानीय निर्वाचनको ताजा जानकारी त छँदैछ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। स्थानीय तहमा 29,000 भन्दा बढी जनप्रतिनिधि निर्वाचित। अघिल्लो चुनावको तुलनामा कांग्रेसले करिब 10% बढायो। एमालेलाई ठूलो क्षति। 2074 मा निर्वाचित जनप्रतिनिधिको कार्यकाल सकियो। नवनिर्वाचित पदाधिकारीले सम्हाल्न थाले कार्यभार। महोत्तरीमा विजेता घोषणा भएको 3 दिनपछि खोल्दै नखोलिएको मतपेटिका भेटियो। बाजुराको बुढीगङ्गामा 7 दिनसम्म पनि मतगणनाबारे आयोग अनिर्णित। थप गरिएको एक महिनामा पनि अन्तर्राष्ट्रिय ऋण तिर्न श्रीलङ्का असफल। 7 करोड 80 लाख डलर ऋणको भाका नाग्यो। र महिला टी20 अन्तर्राष्ट्रिय क्रिकेटको तेस्रो खेलमा पनि नेपाल पराजित। युगान्डा 2 खेल अगाडि नै श्रृङ्खला जित्न सफल। स्थानीय तहको निर्वाचनमा 65 दलले प्रतिस्पर्धा गरेकामा अहिलेसम्म 52 दलले एउटा स्थानीय तह पनि जित्न सकेका छैनन्। 13 पार्टीमध्ये नेपाली कांग्रेस सबैभन्दा अगाडि छ। उसले 89 नगरपालिका सहित 262 स्थानीय तह जितेको छ। प्रदेश 1 का 55, मधेसका 26, बागमतीका 46, गण्डकीका 34, लुम्बिनीका 35, कर्णालीका 31 र सुदूरपश्चिमका 34 स्थानीय तहका प्रमुख पदमा कांग्रेसका उम्मेद्वार विजयी भएका छन्। 7 मध्ये 6 प्रदेशमा कांग्रेसका धेरै उम्मेद्वारले जितेका छन्। गण्डकीमा 4 स्थानीय तहको अन्तिम नतिजा आउन बाँकी रहँदा कांग्रेसलाई एमालेले पछि पारेको छ। कर्णाली प्रदेशमा कांग्रेसले एमालेको भन्दा दोब्बर स्थानीय तह जितेको छ। तर कर्णाली प्रदेशको सदरमुकाम रहेको नगरपालिका भने कांग्रेसले जोगाउन सकेन। नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काको गृहनगर वीरेन्द्रनगर नगरपालिकामा एमालेले जितेको छ। अहिलेसम्म 56 नगरपालिका सहित 167 स्थानीय तहको प्रमुखमा एमालेका उम्मेद्वार विजयी भएका छन्। उसले कांग्रेसले आफ्नो पकड क्षेत्र मान्दै आएको मोरङमा राम्रो उपस्थिति देखाएको छ। विराटनगर महानगरमा पछि परे पनि मोरङका धेरै स्थानीय तहमा एमाले बलियो देखिएको छ। यस्तै एमालेले मधेस
मधेसमा पनि मत बढाएको छ। मधेसका 16 स्थानीय तहका प्रमुखमा उसका उम्मेद्वार विजयी भएका छन्। बागमती, लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा भने एमाले यसअघि जितेका स्थानीय तह गुमाएको छ। एमाले काभ्रेमा धेरै क्षति बेहोरेको छ। पार्टी अध्यक्ष केपी ओलीसँग निकट मानिने गोकुल बास्कोटाको नगरपालिकामा एमाले फुटेर बनेको नेकपा एकीकृत समाजवादीले जितेको छ। माओवादी केन्द्रले अहिलेसम्म 107 स्थानीय तह जितेको छ। तीमध्ये 17 वटा नगरपालिका हुन्। तर मधेस र गण्डकी प्रदेशमा निकै कमजोर देखिएको छ। मधेसमा उसले अहिलेसम्म मात्र 5 स्थानीय तह जितेको छ। उसले यसअघि जितेका स्थानीय तह भने गुमाएको छ। मधेसमा माओवादीलाई जनता समाजवादी पार्टी जसपाले पछि पारेको छ। जसपाले मधेसमा 13 स्थानीय तह जितेको छ। तर लोकतान्त्रिक समाजवादी पार्टी भने कमजोर देखिएको छ। उसले अहिलेसम्म मात्र 4 स्थानीय तह जितेको छ। राष्ट्रिय जनमोर्चाले पनि 4 वटै पालिकाको प्रमुख पद जितेको छ। कैलालीका 3 स्थानीय तहमा नागरिक उन्मुक्ति पार्टीका उम्मेद्वार विजयी भएका छन्। राप्रपाले 2 भन्दा बढी स्थानीय तहको प्रमुख जित्न सकेको छैन। विवेकशील साझा पार्टीले 12 को फेटा गाउँपालिका अध्यक्ष र उपाध्यक्ष पद जितेको छ। निर्वाचन आयोगका अनुसार 35,221 पदका लागि भएको निर्वाचनमा 29,300 भन्दा बढी जनप्रतिनिधि चुनिएका छन्। 753 स्थानीय तहमध्ये अहिलेसम्म 592 स्थानको मत परिणाम आइसकेको छ। अन्तिम नतिजा आइसकेको छ र विभिन्न स्थानमा मतगणना जारी छ। यस क्रममा हामी काठमाडौँ महानगरपालिकाको मतगणना स्थल राष्ट्रिय सभागृहबाट हाम्रा संवाददाता मिलन बुढाथोकीसँग त्यहाँको पछिल्लो अपडेट लिँदैछौँ। मिलनजी, काठमाडौँ महानगरपालिकाको पछिल्लो मत परिणामको अपडेट के छ, गराइदिनुहोस्। साजनाजी, यतिखेर काठमाडौँ महानगरपालिकाका 32 वटा वडामध्ये 5 वटा वडाको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ। गत वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिकाभित्र 2,92,000 मतदाताहरूले मतदान गर्नुभएको थियो र त्यो मध्ये अहिलेसम्ममा 62,927 मत गणना भइसकेको छ र यो मतलाई आधार मान्दाखेरि स्वतन्त्र लौरो चुनाव चिन्ह लिएर उठेका स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह निकै अगाडि रहेको हामीले देख्न सक्छौँ र अहिलेसम्मको ताजा मत परिणाम अनुसार बालेन्द्र शाहले 24,335 मत प्राप्त गर्नुभएको छ भने त्यसै गरी नेकपा एमालेका उम्मेद्वार मेयर पदका उम्मेद्वार रहनुभएका केशव स्थापितले 12,712 मत प्राप्त गर्नुभएको छ र त्यसै गरी नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेद्वार बन्नुभएकी सिर्जना श्रेष्ठ सिंहले 11,916 मत प्राप्त गर्नुभएको छ र त्यसै गरी मसँग उपमेयर पदका उम्मेद्वारको पनि अन्तिम मत परिणाम अहिलेसम्मको ताजा मत परिणाम मेरो हातमा परेको छ। सुनिता डङ्गोल जो नेकपा एमालेबाट उपमेयरको उम्मेद्वारको रूपमा हुनुभएको थियो र उहाँले 23,837 मत प्राप्त गर्नुभएको छ भने त्यसै गरी एकीकृत समाजवादी पार्टीबाट उपमेयरको उम्मेद्वार बन्नुभएका रामेश्वर श्रेष्ठले 7,924 मत प्राप्त गर्नुभएको छ। समग्रमा भन्दा अहिले मेयर पदमा मेयरको उम्मेद्वारको रूपमा रहनुभएको बालेन्द्र शाह निकै मतले अगाडि रहनुभएको छ। मिलनजी, अब आज राति 12 बजेबाट यस अघिका जनप्रतिनिधिहरूको कार्यकाल सकिँदैछ। यही गतिमा अब गणना हुँदै जाने हो भने काठमाडौँ महानगरको अन्तिम नतिजा आइपुग्न अझै कति दिन लाग्छ? पक्कै पनि साजनाजी, आज 6औं दिन हो। 6औं दिनमा करिब 62,000 मात्रै मतगणना भइसकेको छ। मैले अघि पनि यहाँलाई जानकारी गराएँ, काठमाडौँ महानगरपालिकामा 32 वटा वडा छन्। तीमध्ये 2,92,000 मत खसेको थियो र त्यसमा करिब 62,000 को आसपासमा मतगणनालाई 6 दिन लाग्यो भने बाँकी मतगणनाका लागि यही हिसाबले पनि हामीले निकाल्न सक्छौँ। कम्तीमा पनि 10 देखि 15 दिन अझै पनि काठमाडौँ महानगरको अन्तिम मत परिणाम सुन्नलाई हामीले पर्खिनुपर्ने अवस्था छ र अहिलेसम्म 1 देखि 5 नम्बर वडाको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ, जहाँ 5 वटा वडामा नेकपा एमालेका वडाध्यक्षका उम्मेद्वारहरूले विजय हासिल गरिसक्नु भएको छ र अहिले समग्रमा भन्दा अहिले गणना भइरहेका अन्य वडाहरू म यहाँलाई जानकारी गराउँछु। 6, 7, 8 र त्यसै गरी 27 देखि 32 नम्बरका वडाहरू को मत अहिले गणना भइरहेको छ र अहिलेसम्मको ताजा यो मत परिणामलाई हेर्दाखेरि साजनाजी, बालेन्द्र शाहको जुन अहिलेको पोजिसन छ, अहिलेको 62,000लाई गन्दाखेरि उहाँ चाहिँ 40 करिब 40% चाहिँ होल्डमा हुनुहुन्छ र त्यसै गरी
गरी सिर्जनाले 20 र त्यसै गरी केशव स्थापित सिर्जना सिंहले 20% होल्ड गरिरहनु भएको छ प्राप्त मत भारलाई हेर्दाखेरि भने। त्यसै गरी प्राप्त मत भारको अनुपातलाई निकाल्दाखेरि नेकपा एमालेका मेयर पदका उम्मेद्वार केशव स्थापितले 21% को मत भारलाई अहिले होल्ड गरिरहनु भएको हस् मिलनजी, जानकारीका लागि यहाँलाई धन्यवाद। संवाददाता मिलन बुढाथोकी काठमाडौँ महानगरपालिकाको मतगणना स्थल राष्ट्रिय सभागृहबाट त्यहाँको पछिल्लो मत परिणामको अवस्थाबारे हामीलाई थप जानकारी गराउँदै हुनुहुन्थ्यो। सुरुवातदेखि नै स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले काठमाडौँ महानगरपालिकामा आफ्नो अग्रता कायमै राखेका छन् र अहिले पछिल्लो मतगणना अनुसार अझै पनि झन्डै डबल मतले आफ्ना प्रतिद्वन्दी केशव स्थापित जो नेकपा एमालेका तर्फबाट उम्मेद्वार छन् मेयरका, उनलाई झन्डै डबल मतले चाहिँ पछि पारिसकेको अवस्था छ बालेनले। भरतपुर महानगरपालिकाको पछिल्लो मतगणनाको जानकारी लिन्छौँ। संवाददाता प्रकाश सिग्देल हामीसँग जोडिनु भएको छ। प्रकाशजी, भरतपुर महानगरपालिकामा जारी मतगणनाको पछिल्लो जानकारी गराउनुहोस्। हजुर, भरतपुर महानगरपालिकामा अहिले 46,896 मत गणना भएको छ। अहिलेसम्म वार्ड नम्बर 9 सम्मको नतिजा आएको छ र 10 र 11 को अहिले गणना भइराखेको छ। 11 को 4,300 मतगणना भइसकेको छ भने 11 को झन्डै 2,000 मत गणना भइराखेको छ। 11 मा 9,083 मत खसेको थियो भने 10 मा 5,000 को हाराहारीमा मत खसेको थियो। अहिलेसम्म भरतपुर महानगरमा नेकपा एमालेका उम्मेद्वार विजय सुवेदीले 14,481 मत प्राप्त गर्नु भएको छ भने रेणु दाहाल सत्ता गठबन्धनका तर्फबाट हुनुहुन्छ, उहाँले 17,794 मत प्राप्त गर्नु भएको छ। 3,313 मतको अन्तर रहेको छ। त्यस्तै गरी स्वतन्त्रबाट जगन्नाथ पौडेल हुनुहुन्छ, उहाँले 7,198 मत प्राप्त गर्नु भएको छ भने उपमेयरमा नेपाली काङ्ग्रेसबाट सत्ता गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसले पाएको थियो। नेपाली काङ्ग्रेसबाट चित्रसेन अधिकारी हुनुहुन्छ, 20,345 मत उहाँले प्राप्त गर्नु भएको छ। त्यस्तै गरी उहाँबाट हिमालय गुरुङ हुनुहुन्छ, उहाँले 11,589 मत प्राप्त गर्नु भएको छ। भरतपुर महानगरको अहिलेसम्म आएको नतिजा चाहिँ यही नै हो। प्रकाशजी, जस्तो अब ओडाको मतगणना बढ्दै जाँदाखेरि 9 नम्बर ओडासम्म आइपुग्दाखेरि चाहिँ अहिले रेणुको मतान्तर निकै बढी देखिएको छ र यसमा केही समय अगाडि राप्रपा र एमालेकै मतदाताहरूले पनि भोट दिएको भन्ने किसिमका विश्लेषणहरू पनि सुरु भएका छन्। यस सम्बन्धी चाहिँ त्यहाँ स्थलगत रूपमा चाहिँ कस्तो किसिमको प्रतिक्रिया छ? यसलाई प्रतिक्रिया कसले के भन्छ भनेर प्रतिक्रिया भन्दा पनि डाटाले के दिन्छ भन्ने आधारमा यसलाई प्रमाणित गर्न सकिन्छ। जस्तो रेणुलाई नेकपा एमालेका मतदाताले भोट हालेका हुन् भन्ने डाटाले देखाउँछ। मानिसहरूले बाहिर कसले के भन्यो भन्दा पनि म तपाईँलाई 10-11 को डाटा जुन 10 र 11 को अहिले गणना हुँदैछ, विशेष गरी नेकपा एमालेका लागि आधार र भर भनेकै 10, 11 र 12 हो, जो यस अगाडि पनि नेकपा एमालेले जितेको थियो र त्यहाँ मतदाता पनि धेरै भएको र नेकपा एमालेको मत पनि धेरै भएका हिसाबले त्यो वडामा जाँदाखेरि हामी यस अगाडिको मतान्तर घटाएर केही प्लस हुन्छौँ भन्ने नेकपा एमालेले जुन अपेक्षा गरेको थियो, त्यो मेयरमा त्यो अपेक्षा यहाँ पूर्ति हुने जस्तो देखिँदैन। म त यहाँ डाटा पेश गर्न चाहन्छु। भरतपुर महानगरपालिका वार्ड नम्बर 11 मा 1,993 मत गणना भएको छ। यसमा आइपुग्दाखेरि रेणु दाहाललाई 18 मत, विजय सुवेदी जो नेकपा एमालेका उम्मेद्वार हुनुहुन्छ, विजय सुवेदीलाई भन्दा रेणु दाहाललाई 18 मत प्लस छ, जो 11 नम्बर वार्डमा सबैभन्दा नेकपा एमालेको राम्रो। यसैलाई फेरि म यहाँलाई जानकारी गराउँछु, नेकपा एमालेले यो 11 नम्बर वार्डमा वडा अध्यक्षमा फेरि नेकपा एमालेले 274 मतले लिड गरेको छ। वडा अध्यक्षमा एमालेको उम्मेद्वार 274 मतले लिड गरेको छ काङ्ग्रेसको भन्दा। तर मेयरमा चाहिँ फेरि 18 मतले रेणु दाहालले नेकपा एमालेका उम्मेद्वारलाई लिड गर्नु भएको छ। यो हिसाबले हेर्दाखेरि मेयरमा चाहिँ नेकपा एमालेका वडाको जुन वडा आफू राम्रो वडा भनिएको थियो, त्यो वडामा पनि मेयरमा रेणु दाहाललाई मत गएको छ भने वडा अध्यक्षको हकमा आफ्नै नेकपा एमालेको उम्मेद्वारलाई मत गएको देखिन्छ। यो आधारले पनि पुष्टि गर्छ कि नेकपा एमालेका मतदाता जसले सूर्यमा मत हाल्थे उनीहरूले रेणु दाहाललाई मत हालेको यही आधारले पनि पुष्टि गर्छ। जस्तो 10 नम्बरमै 4,300 मत गणना भएको छ। यो गणना गर्दाखेरि विजय सुवेदीले
1354 मत यो 10 नम्बरमा प्राप्त गर्नुभएको थियो भने रेणु दाहालले 1496 मत 10 नम्बर वडामा प्राप्त गर्नुभयो। जुन 10 नम्बर वडा र 11 नम्बर वडामा नेकपा एमाले के भनिरहेको थियो भन्दा यसमा हामी प्लस गरेर अगाडि बढ्छौँ भन्ने थियो, तर यहाँ रेणु दाहालको भन्दा पनि विजय सुवेदीको मत थोरै आएको छ। यही हिसाबले पनि प्रमाणित हुन्छ कि चितवनमा मतदाताहरूले, भरतपुर महानगरका मतदाताहरूले नेकपा एमालेलाई जसले यस अगाडि मत दिएका थिए, यस अगाडि मत दिएकाहरूले पनि अहिले रेणु दाहाललाई मेयरमा चाहिँ मत दिएको देखिन्छ भने वडा अध्यक्षमा चाहिँ आफ्नै उम्मेदवारलाई मत दिएको यो डाटाले पनि प्रमाणित गर्छ। हस्, धन्यवाद प्रकाशजी। हामीसँग यतिखेर भरतपुर महानगरपालिकाको ताजा मत परिणामबारे जानकारी गराउँदै संवाददाता प्रकाश सिग्देल जोडिनु भएको थियो। भरतपुरको विशेष गरी एमालेको वर्चस्व रहेको भनेर चिनिएका वडाहरूमा पनि यतिखेर प्रमुखको लागि भने रेणु दाहालको मत बढी भएको छ। यद्यपि वडा अध्यक्षमा भने एमालेका तर्फका उम्मेदवारले नै जित ल्याए पनि प्रमुखमा एमालेको वर्चस्व मानिएको वडाबाट पनि रेणु दाहाललाई मत परेको देखिएको छ। यस क्रममा हामी मोरङको विराटनगरतर्फ लाग्दैछौँ। मोरङको विराटनगरबाट हाम्रा संवाददाता राजु पौडेल अहिले प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। राजुजी, मोरङको समग्र मत परिणामको विवरण के छ, पछिल्लो अपडेट गराइदिनुहोस्। साधनाजी, मोरङमा मतगणना जारी रहेको छ र पछिल्लो मत परिणाम अनुसार मोरङमा अब 8वटा पालिकाको मात्रै अन्तिम परिणाम आउन बाँकी छ। 17वटा एउटा महानगरपालिका सहित 17वटा पालिका रहेको महानगरमा अब 8वटा पालिकाको अन्तिम परिणाम आउन बाँकी रहेको छ र विराटनगर महानगरपालिकाको पछिल्लो मत परिणाम अनुसार चाहिँ यहाँ नेपाली काङ्ग्रेसका उम्मेदवारले अग्रता लिइरहनु भएको छ, जसमा अहिलेसम्म 64,038 मतगणना भइसकेको छ। त्यसमध्ये नागेश कोइरालाले 20,795 मत प्राप्त गर्नुभएको छ भने उहाँका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका सागर कुमार थापाले 15,434 मत गणना भइसकेको छ। त्यसै गरी उपप्रमुखतर्फ नेकपा एमालेकी उम्मेदवारले अग्रता लिइरहनु भएको छ। उहाँले 17,869 मत प्राप्त गर्दा उहाँका निकटतम प्रतिस्पर्धी जसपाका अमरेन्द्र यादवले 10,394 मत प्राप्त गर्नुभएको छ। साधारणजी, खास गरेर अब यो आजबाट खास गरी निर्वाचन आयोगले आजसम्म चाहिँ सम्पूर्ण परिणामहरू सार्वजनिक गर्ने भन्ने योजना बनाएको थियो अथवा घोषणा गरेको थियो। त्यो सँगसँगै मोरङमा पनि आजसम्म अथवा कम्तीमा भोलिसम्म सम्पूर्ण परिणामहरू ल्याउने भनेर चाहिँ त्यो घोषणा गरेको थियो। तर यो मतगणना निकै सुस्त ढङ्गले भइरहेको छ र यस विषयमा हामीसँग कुराकानी गर्न मोरङका मुख्य निर्वाचन अधिकृत भरत लम्साल हुनुहुन्छ। म उहाँलाई यो विषयमा केही कुराकानी गर्न लागेको छु। यहाँलाई ग्यालेक्सी 4K टेलिभिजनको प्रत्यक्ष प्रसारणमा स्वागत छ। धन्यवाद। हजुर, अब खास गरेर निर्वाचन आयोगले आजसम्ममा सम्पूर्ण परिणामहरू सक्ने भनेको थियो। अब मोरङमा कतिवटा सक्यो, यो महानगरपालिकाको अवस्था के छ, कहिलेसम्म मतगणना सकिन्छ? अब निर्वाचन आयोगले आजसम्म सक्ने भनेर भने पनि मतपत्रका आकार र मतगणने स्थानहरूको व्यवस्थापनका कारणले त्यो समयमा मतगणना सकिएन। अब यो मतगणने विषय 1-2वटा चिन्ह भएको मतपत्र गण्या जस्तो अहिलेको विषय छैन। यसमा विभिन्न दलका प्रतिनिधिहरू आपसमा गठबन्धन गरेर चुनाव लड्नु भएको छ। चिन्हहरू छरिएर, निर्वाचन चिन्हहरूमा छरिएर मत प्राप्त भएको छ र ती सबै छरिएका मतहरूलाई समेट्नुपर्ने र सबै उम्मेदवारका प्रतिनिधिहरूलाई त्यो मतपत्रहरू देखाएर मतगणना गर्नुपर्ने कारणले अलिकति निर्वाचन आयोगले भने जस्तो छिटो र सहज रूपमा हामीले त्यो सम्पन्न गर्न सकेनौँ। जहाँ यी खास गरी महानगरपालिकाहरूमा अलि बढी मतदाताहरू रहेको कारणले निर्वाचन आयोगले भनेको समयमा हामीले मतगणना गर्न सकेको अवस्था छैन। तथापि हामी लागिराखेका छौँ। अब 2 दिनभित्र सायद हाम्रो विराटनगर महानगरपालिकाको मत परिणाम हामीले मतगणना समाप्त गर्नेछौँ र मोरङ जिल्लाको समग्र मतगणनाको कुरा गर्नुपर्दा आज बेलुकीसम्म अब एउटा रतुवामाई नगरपालिकाको मतगणना परिणाम प्राप्त होला। त्यसपछि सुन्दर हरैचा नगरपालिकाको मतगणना बाँकी रहेको छ र त्यहाँ पनि मतगणना निरन्तर जारी छ। सुन्दर हरैचामा खास गरी सुरुमै मतगणनाको प्रारम्भ गर्नै कठिन भयो। त्यहाँको राजनीतिक दलहरूले केही प्राविधिक कारणवश त्यहाँ सुरु गर्नलाई कठिनाइ भएको अवस्था थियो र पछि सर्वदलीय बैठक पश्चात
मतगणना प्रारम्भ भएको छ। त्यहाँको मतगणना 31 गते बेलुकादेखि प्रारम्भ भएको कारणले अलिकति ढिलो भएको छ। अब 1-2 दिनभित्र त्यहाँको पनि मतपरिणाम आउला र हामी विराटनगर महानगरपालिकाले अहिलेसम्म खास गरी 10वटा वडाहरूको त घोषणा गरिसकेका छौँ। अब 9वटा वडाहरूको हामी निरन्तर 9वटा वडाकै मतगणना जारी छ बाँकी रहेका। यसलाई हामी सम्भव भएसम्म भोलि बेलुका नभए पर्सि बिहानसम्म हामी यो सबै परिणाम बाहिर ल्याउने कोसिस गरिरहेका छौँ। जस्तो अब सुरुमा यहाँ आएर 6 स्थानबाट गणना सुरु गर्नुभएको थियो, अहिले 9 स्थानबाट गणना सुरु गर्नुभयो। त्योसँगै जस्तो बढाउने योजना केही छ अथवा त्यसलाई छिटो गर्न र त्योसँगै चाहिँ अब यहाँहरूले चाहिँ यो अन्तिम परिणाम सार्वजनिक गर्नलाई 2 दिनको समय भन्नुभयो होइन? यो सँगै चाहिँ अब यो अन्तिम सबै सार्वजनिक भइसक्दा चाहिँ 2 दिन अथवा शनिबार बिहानसम्म सम्पूर्ण परिणामहरू आइसक्छ, यही तयारी हामी त्यही किसिमले तयारी गर्दैछौँ। र अब हामीले सुरुमा 6वटा मतगणना स्थल तयार गऱ्यौँ। त्यसपछि 3वटा अरू थपेर हामीले 2 गते बेलुका 4 बजेदेखि 9वटा स्थानमा गणना गरिराखेको अवस्था हो। र त्योभन्दा बढाउनका लागि विद्यालयमा कोठाहरू त छन्, तथापि हामीलाई गणनाका सन्दर्भमा सुरक्षाको व्यवस्था, जनप्रतिनिधिको अत्यधिक चाप हुने र मतपत्रको सुरक्षा र मतपेटिकाको सुरक्षाका हिसाबले पनि त्यो अलि धेरै भिडभाड नगर्दा यति व्यवस्थापन गर्दा पनि हामी अब 1-2 दिनमा सक्नेछौँ भन्ने लागेर नै हामीले अरू विस्तार नगरेको हो। समग्रमा भन्नुपर्दाखेरि नेपालका 6वटा महानगरपालिकामध्ये मलाई लाग्छ विराटनगर महानगरपालिकाको मतगणना सायद सबैभन्दा अगाडि छ मतगणनाको हिसाबले। मलाई त्यो लागिराखेको अवस्था छ। हामी अब पर्सि शनिबार बिहानसम्म सायद यो मतगणनाको काम समाप्त गर्छौँ। यहाँलाई कुराकानीका लागि धन्यवाद। साधनाजी, हामीले मोरङका मुख्य निर्वाचन अधिकृत भरत लम्सालसँग कुराकानी गऱ्यौँ र उहाँले शनिबारसम्म सम्पूर्ण परिणामहरू चाहिँ ल्याइसक्ने अथवा सार्वजनिक गरिसक्ने भनेर उहाँले अहिले हामीलाई जानकारी गराउनु भयो। हस् राजुजी, यहाँलाई धन्यवाद। संवाददाता राजु पौडेल विराटनगर महानगरबाट प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको थियो मोरङका मुख्य निर्वाचन अधिकृतसँग कुराकानी गर्दै। र शनिबारसम्म मोरङका सबैजसो पालिकाहरूको मतगणना अन्तिम नतिजा आइसक्छ भनेर भर्खरै प्रमुख निर्वाचन अधिकृतले जानकारी गराएका छन्। र विराटनगरको कुरा गर्नुपर्दा कांग्रेसका नागेश कोइरालाले सुरुवातदेखि नै अग्रता कायम गरेका छन् र उनलाई पछ्याइरहेका छन् नेकपा एमालेका सागर कुमार थापाले। यसैबीच महोत्तरी बर्दिवास नगरपालिकामा वडा अध्यक्षमा निर्वाचित भएका माओवादी केन्द्रका शमशेर सिंहको हकमा भनी आजको दिनको मत परिणाम केही बेर फरक परेको छ। 3 दिनपछि मतगणना नै नगरिएको मतपेटिका अन्तिम नतिजा घोषणा भइसकेपछि फेला परेको थियो। आयोगको केन्द्रीय अनुगमनकर्ताले खान तलासी गरेपछि उक्त पेटिका निर्वाचन अधिकृतको कार्यालयको भण्डारमा फेला परेको हो। यस विषयले केही बेर तनाव भएको थियो, पछि मतपेटिका खोलेर गणना गरिएको थियो। यसबारे थप जानकारी दिन महोत्तरीबाट ग्यालेक्सी संवाददाता विष्णु गुप्ता सम्पर्कमा छन्। विष्णुजी, केही बेरसम्म मतपेटिका नै नभेटिएको र 3 दिनपछि आज मतपेटिका भेटिएर गणना गरिएको विषयमा त्यहाँको निर्वाचन आयोगले के भन्छ? पछिल्लो अपडेट जुन अहिले बर्दिवास नगरपालिका वडा नम्बर 8 को रहेको छ, त्यसमा जुन मतपेटिका पछिबाट भेटिएको थियो त्यसको मतगणना गर्दा चाहिँ त्यसमा कुल 85 वटा मतपत्र रहेको थियो र त्यसको गणना पछि यहाँ एउटा फेरि आश्चर्यजनक ढङ्गले यहाँको परिणाम आएको छ। योभन्दा पहिला शमशेर सिंह लामाको माओवादीबाट जुन विजेता घोषणा भइसकेका थिए, निर्वाचन अधिकारीले घोषणा गरिसकेका थिए, उहाँले 751 मत पाउनु भएको थियो। तर यो मत बक्सा फेरि भेटेपछि, मतपेटिका भेटेपछि पुनः यसलाई हेर्दा चाहिँ 85 मतमध्ये माओवादीका शमशेर सिंह लामा र नेकपा एमालेबाट रुद्र बहादुर टिङ्ग्रिङको पक्षमा 16 माओवादीको पक्षमा र 23 रुद्र बहादुरको एमालेबाट उहाँको पक्षमा परेपछि दुवैको मत जुन चाहिँ 767 भएर बराबर भएको थियो। र यो बराबर भएपछि फेरि सर्वदलीय बैठक बसेको थियो र त्यसमा चाहिँ गोला प्रथा गरेर अब आगामी को विजयी हुन्छ भन्ने कुरा आएको थियो र त्यो गोला प्रथाबाट चाहिँ पुनः
नेकपा माओवादीबाट शमशेर सिंह लामाले विजय भएको घोषित भएको थियो। अहिलेसम्मको अवस्था यो रहेको छ। अब यसरी हेर्दाखेरि विजयको भयो भएन भन्ने त अर्को एउटा महत्त्वपूर्ण पाटो छँदै नै छ। उम्मेदवारहरूले यस विषयलाई लिएर कस्तो महसुस गरे अनुभव त्यो पनि छुट्टै छ। तर निर्वाचन अधिकृतको कार्यालयले चाहिँ यति ठुलो गल्तीलाई के भनेर जवाफ दियो? उहाँसँग सम्पर्क गर्दाखेरि चाहिँ यो मतपेटिका जुन हामीले मतगणनाका लागि जुन भण्डार गृहमा राखिएको हुन्छ त्यहाँबाट चाहिँ मतगणना गर्ने स्थलसम्म लगिने बेलामा चाहिँ सबै प्रतिनिधिहरू सबै कर्मचारीहरू उपस्थित भएकै अवस्थामा हामीले त्यहाँबाट लगिरहेको बताएका छन्। तर यो कसरी चुक्यो उनीहरूले चाहिँ यो अहिलेसम्म उनीहरू आफै आश्चर्यचकित रहेको अहिलेको सम्मको अवस्था देखिएको छ। कसैसँग जवाफ अहिलेसम्म भेटिएको छैन कि यो कसरी छुट्यो भनेर उनीहरू आफै अन्वेलमा परेको अवस्था देखिएको छ। र यो कुरा गर्दाखेरि जब यो मत परिणाम 8वटा पेटिकाको मात्रै मत परिणाम गणना भइसकेपछि केही बेर त्यहाँ विवाद रहेको थियो। त्यहाँका स्थानीयहरूको एमालेका समर्थकहरूको भनाइ यो पनि थियो कि एमालेका उम्मेदवार चाहिँ म हारिसके भनेर गइसक्दा पनि कुराहरू उठेको थियो। तर पनि अन्त्यमा गएर उनीहरूले पनि यो कसरी 8वटा मतपेटिका गनेर कसरी निर्वाचनले घोषणा गरिदियो त्यहाँका प्रतिनिधिहरूले पनि ध्यान दिन सकेन र कर्मचारीहरूले त्रुटि गरेकै छन्। यहाँको अवस्था अन्त्यमा यो त्रुटिका बीचमा चाहिँ नेकपा एमालेका रुद्रबहादुर किङ्गरिया जो हुनुहुन्छ उहाँले चाहिँ के भन्नुभएको छ? गोला प्रथा गर्दाखेरि उहाँले हार स्वीकार्नु पर्यो, यसलाई कतिको सहज र सौहार्द वातावरणमा स्वीकार्नु भयो, के भन्नुहुन्छ? खासमा भन्ने हो भने यो गोला प्रथा भएपछि चाहिँ सर्वदलीय बैठकमै बसेर चाहिँ भएको हो। त्यही भएर दुवै पक्षको सहमतिमा यो गोला प्रथा भएको हो र यो मत परिणाम आएपछि स्वीकार योग्य रहेकोले अवस्था अहिलेसम्म देखिएको छ। त्यही भएर सर्वदलीय बैठकपछि दुवैजनाको सहमतिमा भएकोले त्यही भएर एउटा यो आश्चर्यजनक र फरक ढङ्गले चाहिँ यसलाई हामी भन्न सक्छौँ र उहाँतर्फबाट नै सन्तुष्टि रहेको छ। हस्, धन्यवाद विष्णुजी। उनी थिए विष्णु गुप्ता हामीसँग महोत्तरीबाट। महोत्तरीको बर्दिवास नगरपालिकाको वडा नम्बर 8 को मतपेटिका त्यहाँ झन्डै अन्तिम नतिजा घोषणा भइसकेपछि मात्रै भेटिएको थियो। नखोलिएको मतपेटिका भेटिएपछि पुनः त्यसलाई खोलेर मतगणना गरियो र त्यसपछि मात्रै अन्तिम नतिजा सार्वजनिक गरियो। अन्तिम नतिजा सार्वजनिक गर्दा दुवैजनाको मत बराबरी आएपछि सर्वदलीय बैठक मार्फत चिट्टा थुतेर त्यहाँ विजयीको घोषणा गरिएको थियो। संवाददाता हिक्मत रावल यति बेला कैलालीबाट प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। हिक्मतजी, कैलालीको मत परिणामको पछिल्लो अपडेट के छ तपाईसँग? हिक्मतजी, कैलालीको मत परिणामको पछिल्लो अपडेट के छ तपाईसँग? पछिल्लो मत परिणाम म तपाईँलाई सुनाउन चाहन्छु, आम दर्शकलाई पनि जानकारी गराउन चाहन्छु कि जुन धनगढी उपमहानगरपालिकाको पछिल्लो मत परिणाम अनुसार गोपाल हमाल जो स्वतन्त्र उम्मेदवार हुन् उनले 16,415 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसका मेयर पदका उम्मेदवार नृपबहादुर ओडले 8,123 मत प्राप्त गर्नुभएको छ भने नेकपा एमालेका रणबहादुर चन्दले 3,774 मत प्राप्त गर्नुभएको छ। यसै गरी उपमेयरमा शान्ति कुमारी अधिकारी छेत्रीले 7,457 मत प्राप्त गर्नुभएको छ भने कन्दकला कुमारी राणा जो एमालेका तर्फबाट उपमेयर पदको उम्मेदवार हुनुहुन्थ्यो उहाँले 6,617 मत प्राप्त गर्नुभएको छ। यसरी धनगढी उपमहानगरपालिकाको जसरी मत परिणाम आइराखेको छ यसले धनगढीका मतदातालाई तरङ्गित बनाएको छ। अर्कोतर्फ शीर्ष दलका नेताहरू, शीर्ष पार्टीहरू र गठबन्धन दलका नेता र पार्टीहरूलाई चकित पारिराखेको छ। किनभने स्वतन्त्र तर्फबाट गोपाल हमालले चाहिँ अग्रता लिइराखेका छन् र अग्रता मात्रै होइन लगभग जितको सम्भावना बढ्दै गइराखेको छ। यसैले गर्दाखेरि यहाँको मत परिणामलाई पनि निकै रोचक र चासोका साथ हेरिएको छ। र तपाईँलाई अर्को जानकारी गराउँ कि अहिलेसम्म धनगढी उपमहानगरपालिकामा जम्मा मतगणना भएको भनेको 35,894 मतगणना भइसक्दाखेरि उहाँले प्राप्त गरेको त्यो मत हो र अब बाँकी मतगणना गर्न 27,821 मतगणना गर्न बाँकी छ र 10वटा वडाको मतगणना बाँकी छ। अझै यो भनेको के हो भने पर्सिसम्म यो मत परिणाम सम्पन्न गर्ने भनेर यहाँको निर्वाचन कार्यालय मुख्य निर्वाचन अधिकृतहरूले बताइराखे पनि अझै सुस्त गतिमा भइराखेको छ र धनगढी उपमहानगरपालिकामा अलिकति यो विश्लेषण पनि गर्नुपर्ने हुन्छ। यहाँ के अपेक्षा गरिएको थियो भने गठबन्धनका साझा उम्मेदवार नृप ओड
एक्लो उम्मेदवार भएका कारणले पनि उनको जित सुनिश्चित छ भन्ने गठबन्धन दलहरूले बताइराखेका थिए। तर मतपरिणाम फरक आयो, किनकि जो गोपाल हमाल हुनुहुन्छ स्वतन्त्र उम्मेदवार, उनले चाहिँ फराकिलो मतान्तरले अग्रता लिइराख्दाखेरि विजयको नजिक पुगिराख्दाखेरि अब सबैले यसलाई एउटा स्वाभाविक अस्वाभाविक यसका व्याख्या विश्लेषणहरू विभिन्न कोणबाट भइराखेका छन्। जस्तो गोपाल हमालको कुरा गरौँ, उनी विवेकशील साझा पार्टीका सुदूरपश्चिम संयोजकबाट राजीनामा दिएर स्वतन्त्र तर्फबाट म फेरि लड्छु मेयर पदमा भनेर उनी मेयरको उम्मेदवार बनेका थिए। योभन्दा अघिल्लो चुनावमा 2074 सालको चुनावमा पनि 2700 मतान्तरले मात्रै उनी उपविजेता बनेका थिए त्यति बेला। र यसपटक फेरि गोपाल हमालले यो 5 वर्षमा जुन जति काम गरे अथवा उनी एउटा सामाजिक रूपमा उनले गरेको योगदान सुदूरपश्चिमका लागि, यो क्षेत्रको विकासका लागि गरेको योगदानलाई सम्झिँदै सबैले यसलाई चाहिँ प्रशंसा गरिराखेका छन्। र म भ्रष्टाचार हुन दिन्न, सुशासन पहिलो प्राथमिकता हो भन्ने जुन रूपमा उनले चाहिँ आफ्नो एउटा उम्मेदवारी जसरी घोषणा गरेका थिए त्यसलाई पत्याए सम्भवतः त्यो आकलन गरिएको छ, त्यो अनुमान गरिएको छ, त्यस्तो विश्लेषण गर्न थालिएको छ। जस्तो यहाँको बेहडा बाबा मन्दिर छ, त्यहाँ गएर कसम खाए म भ्रष्टाचार गर्दैन, कुनै पनि सरकारी सेवा सुविधा लिँदैन, गाडी चढ्दैन, न उपमहानगरको मलाई तेल चाहिँदैन भन्ने जुन उनले घोषणा गरेका थिए त्यसैलाई पत्याएर हुनसक्छ धनगढी उपमहानगरपालिकाले मतदाताले त्यो यो गरेका छन्। मसँग एकजना यहीँ हुनुहुन्छ, छोटो रूपमा म कुराकानी गर्न चाहन्छु। एकजना व्यक्ति हुनुहुन्छ यहीँ पर्खाइमा, मत परिणामको पर्खाइमा हुनुहुन्छ, यता हुन्न। के भन्नुहुन्छ यो जुन परिणाम आइराखेको छ धनगढीको उपमहानगरको, यसलाई कसरी हेरिराख्नु भएको छ तपाईँ यो क्षेत्रको बासिन्दा भए? अहिले जनता विकासको पक्षमा छ। मुलुकले राजनैतिक रूपमा लोकतन्त्रमा गइसकेपछि मुलुक करिब 32-33 वर्ष भयो। यो 32-33 वर्षमा मुलुकले के पायो? समृद्धि र विकाससँग जनता जोडिन चाहन्छ। विभिन्न बाहनामा अब यो वर्ष, यो 5 वर्ष यो भयो, समय छोटो थियो, यावत कुरा जनताले सुन्न चाहन्न। अहिले हेर्नुहोस्, स्वतन्त्रको पक्षमा यो जनलहर किन आयो भने विगतका दिनमा गोपाल हमालले नेतृत्व गरेका ठाउँहरूमा उहाँले के गर्नुभयो, आम जनता जोडियो। अहिले कसैले न गोपाल हमाललाई हराउन सक्ने गरे त निरपबहादुर ओडले पनि भनेकै हुन् नि, राम्रो गरेको छु ठाउँ भनेकै। एकदम गर्नुभयो होला होइन, राम्रो गर्नुभयो होला। अब उहाँलाई के गर्नुभयो, कसो गर्नुभयो, कसले के गर्नुभयो सरोकार भएन, जसले पनि काम गर्ने हो। जनताले के चाहन्छ भने क्वालिटीको निर्माण, त्यो पनि समयमा र समृद्धिसँग जोडिन चाहन्छ। यसरी मतगणना जारी छ। अझै मत परिणाम आउनका लागि धनगढी उपमहानगरपालिकाको झन्डै 3 दिन लाग्ने अनुमान गरिएको छ। पर्सि बेलुकासम्ममा आउँछ कि भन्ने अनुमान गरिएको छ। अझै जानकारीका लागि यहाँलाई धन्यवाद। संवाददाता हिक्मत रावल धनगढी उपमहानगरपालिकाको मत परिणामको पछिल्लो अपडेटबारे हामीलाई जानकारी गराउँदै र एकजना मतदातासँग समेत हाम्रा संवाददाताले प्रतिक्रिया लिएका छन्। धनगढी उपमहानगरपालिकामा गठबन्धनका उम्मेदवार, मेयरका उम्मेदवार निरपबहादुर वड नेपाली कङ्ग्रेसका उम्मेदवारलाई झन्डै दोब्बर मत सङ्ख्याले पछि पार्दै स्वतन्त्र उम्मेदवार गोपाल हमाल ले लिड गरिरहेका छन्। यसै विषयमा हामीलाई हाम्रा संवाददाताले जानकारी गराएका छन्। करिब 600 स्थानीय तहको मत परिणाम सार्वजनिक हुँदा नेकपा एमाले दोस्रो स्थानमा खुम्चिएको छ। त्यसो त उसले अघिल्लो स्थानीय निर्वाचनमा काठमाडौँ र पोखरा महानगर सहित देशभरका 294 स्थानीय सरकारको नेतृत्व हासिल गरेको थियो। यसपटक उसले 200 वरिपरि जित्ने दृश्य सामुन्ने आइरहँदा सबैभन्दा ठूलो क्षति काठमाडौँ उपत्यकामै बेहोरेको छ। 2064 को संविधान सभाको निर्वाचन अघि एमाले नेतृत्वमा दम्बको पारो यतिसम्म थियो कि तत्कालीन स्थायी कमिटी सदस्य ईश्वर पोखरेलले भनेका थिए 16औं सिटमा मात्र तालमेल हुन्छ। त्यतिखेर काठमाडौँ उपत्यकामा 15 निर्वाचन क्षेत्र थिए। निर्वाचन परिणाम नआउन्जेल काठमाडौँ उपत्यकालाई एमाले गढ मान्थ्यो र उसले माओवादीसँग तालमेलको हात बढाउन हिचकिचायो। परिणाम आउँदा एमाले यसरी खुम्चियो, उसलाई खुसियाली जुलुस निकाल्न पनि काभ्रे पुग्नु पर्यो। तत्कालीन बागमती अञ्चलभरिबाट काभ्रेको 1 सिट मात्र जितेको थियो एमाले। यसपालिको स्थानीय निर्वाचनमा आइपुग्दा पनि एमाले उपत्यकामा नराम्ररी खुम्चन पुगेको छ। 21 स्थानीय तह भएको उपत्यकामा एमालेको भागमा मुस्किलले 5 सिट मात्र पर्ने भएको छ, जबकि काङ्ग्रेसले ललितपुर महानगर सहित 13 पालिकाको नेतृत्व गर्ने भएको छ। 2074मा एमाले काठमाडौँ उपत्यकाभरिमा 128 वटा जितेको थियो। त्यसमा काठमाडौँ जिल्लामा 82, ललितपुरमा 33 र भक्तपुरमा 12 वटा थिए। काङ्ग्रेसको भागमा त्यति बेला
काठमाडौँमा 30, ललितपुरमा 24 र भक्तपुरमा 13 गरी 67 वडा परेको थियो। काठमाडौँमा 2 र ललितपुर जिल्लाभरिमा 13 वडा जितेको माओवादी भक्तपुरमा 0 थियो। अहिले काङ्ग्रेस र माओवादीले उल्लेख्य सुधार गरेका छन्। एमाले ठूलो क्षति बेहोरेको छ। एमालेबाट चोटिएर गएको एकीकृत समाजवादीले पनि खासै उपस्थिति देखाउन सकेन। अहिलेसम्मको परिणाम अनुसार एमाले काठमाडौँमा 42 वटा जितेको छ। काठमाडौँ महानगरपालिकामा गन्न बाँकी सबै वटा जिते पनि 2074 को ठाउँ भेट्दैन, जबकि ऊ अघिल्लो पटक 64,000 मत ल्याएर जितेको काठमाडौँ महानगरको प्रमुख गुमाउँदैछ। उपप्रमुखमा भने फराकिलो मतले अग्रता छ। त्यसबाहेक उसले अघिल्लो पटक जितेका तारकेश्वर, शङ्खरापुर, कागेश्वरी, मनहरा, कीर्तिपुर नगरपालिका गुमाइसकेको छ। भक्तपुरमा पनि अघिल्लो पटक जितेका चाङ्गु नारायण र मध्यपुर ठिमीमा उसले पराजय बेहोरिसकेको छ। ललितपुरमा महाङ्काल नगरपालिकाको नेतृत्व गुमाएर कुञ्जुसोम गाउँपालिका जितेको छ। महालक्ष्मी नगरपालिकामा सुरक्षित नै देखिएको छ। भक्तपुरमा अघिल्लो पटक काङ्ग्रेसले एउटा पनि पालिका प्रमुख जित्न सकेको थिएन। यसपटक मध्यपुर ठिमी र चाङ्गु नारायण काङ्ग्रेसले हात पारेको छ। माओवादीले भने भक्तपुरमा गठबन्धनको साथ पाउँदा पनि सुधार गर्न सकेन। वडा तहमा पनि 0 सिटमा समेटिन पुग्यो। भक्तपुरमा काङ्ग्रेसले 15 र एमाले 9 वडा जितेको छ। नेपाल मजदुर किसान पार्टीले आफ्नो विरासत जोगाउँदै 12 वटामा पकड कायम राखेको छ। रापरपाले काठमाडौँमा 1 नगरपालिका सहित उपत्यका भरमा 3 वडा जितेको छ। एकीकृत समाजवादीले पनि अहिलेसम्म ललितपुरका 2 वडा मात्र पाएको छ। 5 वर्ष अघि निर्वाचित स्थानीय तहका जनप्रतिनिधिहरूको कार्यकाल आज सकिएको छ। 2074 मा भएको निर्वाचनबाट चुनिएका स्थानीय तहका जनप्रतिनिधिको 5 वर्षे कार्यकाल आज पूरा भएको हो। त्यतिबेला 3 चरणमा चुनाव भएको थियो। पहिलो चरणमा 2074 वैशाख 31 गते बागमती, गण्डकी र कर्णाली प्रदेश, दोस्रो चरणमा असार 14 गते प्रदेश 1, लुम्बिनी र सुदूरपश्चिम प्रदेश र तेस्रो चरणमा असोज 2 गते मध्य प्रदेशका जिल्लाहरूमा निर्वाचन भएको थियो। पहिलो चरणको निर्वाचनबाट चयन भएका जनप्रतिनिधिको कार्यकाल जेठ 6 गते सुरु भएको थियो। निर्वाचन आयोगले स्थानीय तह निर्वाचन ऐन 2073 अनुसार जेठ 5 गते स्थानीय तहका सबै जनप्रतिनिधिको पदावधि सकिने निर्णय गरेको थियो। वैशाख 30 गते सम्पन्न निर्वाचनबाट नयाँ जनप्रतिनिधि आउने क्रम जारी छ। मतगणना सम्पन्न भएका धेरै जसो स्थानीय तहका जनप्रतिनिधिले आजै प्रमाणपत्र लिई शपथ ग्रहण गरेका छन्। बुढीगङ्गा नगरपालिकामा मतदान भएको 1 साता बितिसक्दा पनि निर्वाचन आयोग अनिर्णित छ। वैशाख 30 गते एकै दिन मतदान भएका बाजुराका 9 वटा स्थानीय तहमध्ये 7 वटाको मतगणना सम्पन्न भइसकेको छ। बुढीनन्दा नगरपालिकाको मतगणना अन्तिम चरणमा पुगेको छ। तर बुढीगङ्गा नगरपालिकामा निर्वाचन सम्पन्न भई मतपेटिका निर्वाचन अधिकृतको कार्यालयमा राखिएका छन्। काङ्ग्रेस र एमाले एक अर्कालाई केही मतदान केन्द्रमा धाँधली भएको आरोप लगाएपछि मतगणना सुरु हुन नसकेको हो। निर्वाचन आयोगले आयुक्त सगुन शमशेर राणाको नेतृत्वमा अध्ययन टोली पठाएको थियो। 3 दिनको म्याद पाएको समितिले प्रतिवेदन बुझाइसकेको छ। आयोगमा उक्त प्रतिवेदन पेश भए पनि कुनै निर्णय नभइसकेको प्रवक्ता शालिग्राम शर्मा पौडेलले ग्यालेक्सी फोकेलाई बताएका छन्। यस्तै उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 12 को सम्बन्धमा निर्णय हुन बाँकी रहेको निर्वाचन आयोगले जनाएको छ। अब बाँकी प्रसङ्ग साजना तामाङबाट। सुन्दरी प्रतियोगितामा भाग लिएर आफ्नो व्यक्तित्व विकासमा नयाँ इँटा थप्ने सपना बोकेकी 16 वर्षीय बालिका त्यही प्रतियोगिताका आयोजकबाट बारम्बार बलात्कारको शिकार हुन्छन्। पीडा सहन नसकी बारम्बार आत्महत्याको प्रयास गर्छिन्। मानसिक रूपमा विक्षिप्त अवस्थासम्म पुगेकी उनले मानसिक उपचार पनि राम्रोसँग पाउन नसकेको सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेकी छन्। अहिले बुझ्ने भएपछि आफूले भोगेको दुर्व्यवहारबारे सार्वजनिक गरेको उनले बताएकी छन्। सामाजिक सञ्जालमा आफैले सार्वजनिक गरेको भिडियो अनुसार ती युवती आफू 5-6 वर्षको उमेरदेखि कला र मनोरञ्जनको क्षेत्रमा सक्रिय थिइन्। यही क्षेत्रमा उज्जवल भविष्यको सपना बुन्दै मोडलिङको दुनियाँमा पाइला चालिन्। यही क्रममा मिस ग्लोबल इन्टरनेसनल भनिने प्रतियोगितामा फर्स्ट रनर अप पनि भइन्। यो 8 वर्ष अघिको कुरा हो। 16 वर्षकी ती किशोरीलाई कोरियोग्राफरले कार्यक्रम सफलताको भोज भनेर एउटा होटलमा बोलाए। अन्य साथीहरू पनि आउन समय लाग्ने भएकाले आराम गर्न उनलाई सुझाए पनि। यही क्रममा ती कोरियोग्राफरले ती युवतीलाई चिसो पेय पदार्थ मगाएर खुवाए। किशोरी लट्ठिन्
र त्यही समय उनी बलात्कारको शिकार भइन्। पीडकले सबै दृश्य क्यामेरामा कैद गरेकाले बाहिर भनेमा अथवा यस विषयलाई बाहिर ल्याएमा बेइज्जत गरिदिने, सार्वजनिक गरिदिने धम्की दिए। किशोरी आफू माथि आइलागेको पीडाबारे आफ्ना केटा साथीलाई सुनाउन पनि पुग्छिन्। एकजना पूर्व मिस नेपालसँग पनि सहयोगको याचना गर्छिन्, तर उल्टै हप्की खान पुग्छिन्। त्यसपछिका दिनमा आफ्नै केटा साथीले पनि अविश्वास र दुर्व्यवहार गर्न थाल्छन्। कथा व्यथा सुनाउने क्रममा अर्को केटा साथीको नजिक हुन पुग्छिन्। ती केटा साथी पनि उनलाई साथ दिनुको साटो उल्टै दुर्व्यवहार गर्न थाल्छन्। सम्बन्ध फेरि टुट्छ। लगत्तै उनको जीवनमा अर्को केटाको आगमन हुन्छ। कलेजको कार्यक्रममा धुलीखेल जाँदा भेटिएका ती साथीलाई पनि आफ्नो सबै कथा सुनाउँछिन्। सुरुमा सबैले उनको पीडा सुन्छन्, तर न्यायका लागि कसैले पनि पहल गर्दैनन्। बरु त्यसैलाई कमजोरीका रूपमा लिई गलत फाइदा उठाउन खोज्छन्। उनी एकजना आफ्ना विश्वासिला साथीको सङ्गतमा पुग्छिन्। ती साथीसँग उनी धुम्रपान र लागु औषधको सेवन गर्ने अड्डामा पुग्छिन्। परिवारसँग सबै भोगाई भन्न नसक्दा उनी दिन प्रतिदिन झनै गल्दै गइन्। स्नातक तहको पढाइका क्रममा इन्टर्नसिपका लागि तिनकुने स्थित एक सल्युसन कम्पनीमा कन्टेन्ट राइटरको रूपमा काम पाइन्। कम्पनीले सबै कर्मचारीलाई 2 दिने ट्रिपमा लग्यो। त्यहाँ पनि उनले दुर्व्यवहार नै भोग्नु पर्यो। उक्त ट्रिप पछिको घटनाबारे बताउँदा कसैले पनि विश्वास गरेनन्। यो सबै सहन नसकेपछि उनी आफै कम्पनीबाट निस्किन्। यस क्रममा मनोवैज्ञानिक परामर्शकर्ता कहाँ पुगिन्। त्यहाँ पनि उनले सहज महसुस गर्न सकिनन्। यस बीचमा 2 पटक आत्महत्याको पनि प्रयास गरेको, तर एकजना चिकित्सकले यो घटना बाहिर सार्वजनिक गर्न ढाडस दिएपछि यो भिडियो सार्वजनिक गरेको उनले बताएकी छिन्। अहिले सामाजिक सञ्जाल यही विषयले तातेको छ। पूर्व मिस नेपाल श्रृङ्खला खतिवडाले पनि ट्विटरमा ती युवतीलाई हिम्मत गरेर आफूले भोगेका सम्पूर्ण घटना बाहिर ल्याएको भन्दै आफूले यसमा साथ दिने बताएकी छन्। ती युवतीले सहयोग माग्दा बेवास्ता गरेको भनेर आरोप लागेकी अर्की पूर्व मिस नेपाल भने यतिखेर आलोचना खेपिरहेकी छिन्। युवती भने अब आउने पिँढीलाई आफ्ना अभिभावकको साथ लिएर मात्रै कुनै पनि कार्यक्रम अथवा ब्युटी प्याजेन्टहरूमा जान सुझाव दिइरहेकी छिन्। यसैबीच किशोर किशोरीले भोग्ने यस खालका यौन शोषण र दुर्व्यवहारले मनोविज्ञानमा कस्तो असर गर्छ भनेर मनोविद उमङ्गजङ शाहलाई सोधेका छौँ। हाम्रो समाजको एउटा रूपरेखा यस्तो खालको छ कि नेपालको एक किसिमले अब यसलाई हाम्रो अविकसित अवस्था भनौँ अथवा कुनै किसिमको सामाजिक प्रेसर भनौँ, कुनै पनि समस्यामा परेका मानिसहरू जसले चाहिँ जस्तै भनौँ पहिले चाहिँ भौतिक रूपमा समस्या भोगेका हुन्छन्, त्यसपछि जुन एउटा मेन्टल्ली उहाँहरूलाई चाहिँ जुन एउटा ट्रमा अथवा चाहिँ जुन स्ट्रेस हुन्छ त्यसलाई चाहिँ गएर समाजमा खुलाउनको लागि चाहिँ उहाँहरूलाई एकदमै गाह्रो भएको चाहिँ अवस्था चाहिँ मैले देखेको छु। खास गरी चाहिँ मेन्टल हेल्थ इस्युजलाई चाहिँ समाजमा अगाडि ल्याइसकेपछि त्यसबाट चाहिँ सामाजिक रूपमा अथवा पारिवारिक रूपमा अथवा करियरको रूपमा विभिन्न खालका चाहिँ अप्ठ्याराहरू चाहिँ आउने अथवा चाहिँ मानिसले चाहिँ जज गर्ने अथवा चाहिँ मानिसले चाहिँ एउटा मान्छेको हुन्छ नि वर्किङ एउटा एफिसियन्सीलाई नै जज गर्ने, त्यसपछि चाहिँ यसलाई चाहिँ यो पिटिएसडी छ अथवा यसलाई चाहिँ यो अब्युज भएर चाहिँ यसको चाहिँ मानसिक अवस्था चाहिँ ठिक छैन भन्ने खालको जुन अवस्था छ त्यसले गर्दाखेरि पनि मानिस चाहिँ खुल्न नसकिरहेको हो कि भन्ने चाहिँ मेरो एउटा धारणा छ। कोही मानिसलाई कसैले चाहिँ कुट्यो भने घर गएर भन्न सक्छ, तर म चाहिँ अब्युजमा परेँ अथवा चाहिँ मलाई चाहिँ यसले कसैले चाहिँ अब्युज गर्यो भनेर घर गएर चाहिँ भन्ने अवस्था चाहिँ हाम्रो समाजमा त्यो रहेन, एक किसिमले भन्यो छैन अहिलेसम्मको अवस्थामा। यो अवस्थालाई चाहिँ हामीले पारिवारिक रूपमा नै फ्यामिलीको एउटा जुन एउटा हुन्छ फर्मेसनमै हामीले यसलाई चाहिँ बुझ्न सकेनौँ भने भोलिको दिनमा चाहिँ हाम्रै बालबालिकाहरू हाम्रै बच्चाहरू चाहिँ समस्यामा पर्छन् भन्ने कुरो चाहिँ हामीले बुझ्नु जरुरी छ। त्यही भएर जस्तै कि एउटा भनौँ न किसिमले यस्ता अब्युजका कुराहरू भए अथवा चाहिँ मानसिक समस्याका यो मनोसामाजिक कुराहरू भए समस्याका कुराहरू भए यसलाई चाहिँ अलिकति खुलेर कुराकानी गर्ने अथवा चाहिँ समस्या कसैले ल्याउँछ भने खुलेर एक किसिमले चाहिँ त्यसलाई चाहिँ जज नगरिकन भनौँ न एक किसिमले न्युट्रल भएर सुनेर त्यसलाई चाहिँ त्यो समस्याको चाहिँ समाधानतिर चाहिँ समाधान खोज्ने अथवा समाधानतिर चाहिँ लाग्ने खालको चाहिँ एउटा अवस्था हामीले सिर्जना गर्न सकेनौँ भने हाम्रो भविष्य चाहिँ एक किसिमले भन्यो भने अलिकति अप्ठ्यारो नै देख्छु।
सुन्दरी प्रतियोगितामा भाग लिएर आफ्नो व्यक्तित्व विकासमा नयाँ इँटा थप्ने सपना बोकेकी 16 वर्षीय किशोरी त्यही प्रतियोगिताका आयोजकबाट बारम्बार बलात्कृत भएको विषयले अहिले सामाजिक सञ्जाल तताएको छ। ती पीडित किशोरीले अब कानुनी उपचार कसरी पाउन सक्छिन् भनेर हामीले अधिवक्ता राधिका खतिवडालाई सोधेका छौँ। यो के हुन्छ भने तपाईँको रेपको कुरा भनेको चाहिँ यसमा कहिले पनि देखि जान्ने खालका आई एभिडेन्सहरू हुँदैनन् होइन। मान्छेले कसैले पनि देख्ने कुरा हुँदैन, यो लुकीछिपी गरिने कार्य हो। त्यस कारणले गर्दाखेरि यसमा स्वयं पीडित नै यसको सबुत हो, यसको प्रमाण हो। र पीडित महिला जो हुनुहुन्छ उहाँले यो कुरा उजागर गर्ने पनि यसको समय हुन्छ, यसको हदम्याद हुन्छ होइन। कुनै पनि घटनाको या मुद्दाहरू दायर हुने चाहिँ एउटा निश्चित हदम्यादभित्र जान्छन्, त्यो क्षेत्राधिकारभित्र जान्छ। हदम्याद र क्षेत्राधिकार नभएको कुरा चाहिँ मुद्दामा आकर्षित हुँदैन। र यो सन्दर्भमा चाहिँ उहाँले घटना कहिले घटेको हो, तत्कालीन अवस्थामा उहाँ कति वर्षको हुनुहुन्थ्यो र अहिले यो घटना बाहिर ल्याउँदाखेरि उहाँ कति वर्षको हुनुहुन्छ, यदि उहाँले 18 वर्ष पुगेर 1 वर्षभित्रमा ल्याउनु भएको हो भने अवश्य कारबाहीको विषय बन्छ। अब केही न्युज संक्षेपमा। थप गरिएको 1 महिनामा पनि श्रीलङ्का अन्तर्राष्ट्रिय ऋण तिर्न असमर्थ भएको छ। श्रीलङ्कालाई ऋण चुक्ता गर्न आज साँझसम्मको समय दिएको थियो। 7 करोड 80 लाख डलर ऋण चुक्ता गर्न 1 महिना थप गरेको समय अवधि गुज्रिएको हो। श्रीलङ्काका गभर्नर नन्दलाल बारासिंघेले देशले ऋण तिर्न नसक्ने अवस्था आउँछ भन्ने पूर्व निर्धारित नै भएको बताएका छन्। अब कुनै पनि ऋण तिर्न नसकिने भन्ने स्पष्ट भइसकेकाले ऋणको संरचनामा सुधार नगरे ऋणको फार मात्रै थपिने तर ऋण तिर्न नसकिने उनको भनाइ छ। श्रीलङ्का 70 वर्षको इतिहासमा पहिलोपटक खराब आर्थिक सङ्कटबाट गुज्रिएको छ। युगान्डा विरुद्ध 5 खेलको महिला T20I नेपालले 3-0ले गुमाएको छ। श्रृङ्खला अन्तर्गतको तेस्रो खेलमा युगान्डाले आज नेपाललाई 6 विकेटले हरायो। पहिलो र दोस्रो खेल हारेको नेपाललाई श्रृङ्खलामा हारबाट जोगिन आजको खेल जित्नै पर्ने दबाब थियो, तर नेपालको प्रदर्शन निराशाजनक रह्यो। टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 79 रन मात्र बनायो। जवाफमा 100 रनको मध्यम विजयी लक्ष्य युगान्डाले 18.2 ओभरमा 4 विकेट गुमाउँदै पुरा गरेको हो। अब थप प्रसङ्ग स्मृति मल्लबाट। पेट्रोलियम पदार्थका लागि खर्चनुपर्ने विदेशी मुद्राका कारण देखिएको आर्थिक सङ्कट टार्न सवारीको प्रयोग घटाउन सरकारले जेठबाट लागू हुने गरी सातामा 2 दिन बिदा दियो। अनि त्यसका लागि कार्यालय आउनुपर्ने समय बिहान 9:30 बजे तोकियो। तर नियम बनाउने शासन सत्ताको केन्द्र सिंहदरबारले नै पहिलो दिन अटेरी गरेको ग्यालेक्सीको निगरानीका क्रममा पाइयो। हाम्रो निगरानीपछि कार्यालय आउने समयमा त कर्मचारीले सुधार गरे, तर घर फर्कन भने अझै उनीहरूलाई हतारो नै देखियो। हेरौँ, ठीक 5 बजे सिंहदरबार पुगेका ग्यालेक्सी संवाददाता पवन पौडेलले के देखे। अहिले साँझको ठीक 5 बजेको छ। हामीले केही दिन अगाडि बिहान 9:30 बजे सरकारले परिवर्तन गरेको पछिल्लो कार्य समयको निरीक्षण गर्नका लागि देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारको निरीक्षण गरेका थियौँ र त्यतिखेर अधिकांश कर्मचारीहरू ढिलो आएको हामीले प्रत्यक्ष विवरण प्रस्तुत गरेका थियौँ र आज हामी कार्यालय जाने समय परीक्षण गर्नका लागि पुनः सिंहदरबार भित्र आइपुगेका छौँ र केही कर्मचारीहरू मोटरसाइकलमा बिस्तारै 5:09 बजेदेखि घरका लागि तातिसकेको हामीले देखेका छौँ। तपाईँ कहाँ जान लाउनु भएको? म एउटा सानो कामले त्यहाँ घर म आउन फेरि आउँछु होइन सर। फेरि अफिस आउनुहुन्छ? आउँछु म। 5 बजिसक्यो त नि? होइन 5:30 बज्छ नि त अहिले त। हजुर कहाँ जान लाउनु भएको छ? म कृषि मन्त्रालय, म नारको अफिसबाट आएको। कृषि मन्त्रालय। ए कार्यालय सकिएर निस्किनु भएको त? होइन होइन, मन्त्रालयमा काम छ। कहाँनिर छ मन्त्रालयको? मन्त्रालय यो यतापट्टि साइडमा छ। र यसबिचमा केही कर्मचारीहरू अब हामीले भन्न त सक्दैनौँ, तर हेर्दाखेरि उहाँहरू घर जान लागेको जस्तो देखिन्छ। यो मोटरसाइकल अहिले पनि तपाईँ देखिन सक्नुहुन्छ दृश्यमा। अहिले चाहिँ 5:08 गएको छ र तपाईँले केही बेर अगाडि गाडीको लर्को देखिसक्नुभयो होला। उहाँहरू चाहिँ 5 बजेलाई नै समय मानिरहनु भएको प्रश्न हुन्छ। उहाँहरू घर जानका लागि निस्केको देखिन्छ। घर जानु अनि 5:30 सम्म होइन र सरकारी? हजुर, मेरो हाकिम हो, म ड्राइभर हो।
हाकिम आज आफै जाने भएर मेरो छुट्टी भएर म जानु सवारी साधनको सङ्ख्या बाक्लिन थालिसकेको छ। अहिले हामी गृह मन्त्रालयको ठिक अगाडि छौँ, जसले नियम कार्यान्वयनमा भूमिका खेल्ने निकाय एउटा गृह मन्त्रालय पनि हो र त्यसैको अगाडि 5 बजेर अहिले 9 मिनट गएको छ। पेट्रोलियम पदार्थका लागि जति पनि विदेशी मुद्रा खर्च भएको छ त्यो जोगाउनु हो, कर्मचारीलाई धेरै सुविधाको लागि भनेर गरेको होइन। त्यस बापतको भरपाई चाहिँ बिहान 9:30 देखि बेलुका 5:30 बजीसम्म काम गरेर गर्नुपर्ने थियो। अहिले ठिक 5 बजेर 12 मिनट गएको छ। अब हामी बिस्तारै सिंहदरबारको मुख्य गेटतर्फ प्रवेश गर्दैछौँ र त्यहाँ जानुभन्दा अगाडि बिस्तारै सवारी साधनहरू त्यो गेटतर्फ जाने क्रम बढिरहेको छ। सिंहदरबारतर्फ यहाँ देख्न सक्नुहुन्छ, हामी टाढादेखिको दृश्य देखाइरहेका छौँ। धेरै सवारी साधन कटिसकेका छन्। 5 बजेर 17 मिनटको अहिलेको समय छ। पूर्वी गेटबाट मोटरसाइकल र केही सवारी साधनहरू गएका छन्। ढिला भइसक्यो, गाडी चढ्नु जान्छ नि। कहाँ जान लाउनु भएको तपाईँ? उहाँ ढिला भयो भनेर हिँड्नुभयो। पैदल आउने कर्मचारी र मोटरसाइकलमा आउने कर्मचारी हुन्छ, हामी केहीसँग कुराकानी गर्ने प्रयास गर्छौँ। कहाँ जान लाउनु भएको? म एकछिन बाहिर निस्किन सकेँ। अब बाहिर त घरै जाने बेला भयो होला नि त। होइन, आउँछु म फर्केर। कहाँ जान, किन निस्किन लाउनु भएको यस बेला? अहिले यहाँ साथीले बोलाएको छ नि। कार्य समयभन्दा अगाडि निस्केको भनेर स्वीकार गरेको अवस्था छैन। विभिन्न वाहनहरू हामीले सुन्यौँ, कसैले पनि गल्ती गरेको कुरा स्वीकार्न चाहेको देखिएन। तपाईँ कर्मचारी हो कि होइन? होइन, म बाहिर। म त यहाँ उसमा योजना आयोगमा अहिले के काम छ? योजना भाग्नलाई भन्ने गर्नुभएको होइन, सोधेको मात्र, मैले भाग्नेको भन्ने छैन नि। होइन, म त योजना आयोगमा पुस्तक लिनु छ कि। अहिले केही कर्मचारीहरू चाहिँ भर्खरै त्यहाँ कार्यालयको साधनमा चढेको देख्न सकिन्छ र अहिले यो कुराकानी गर्दै गर्दा 5:21 भएको छ। अझै पनि 9 मिनट बाँकी छ। होइन, हाम्रो जनशिक्षाको मिटिङ भयो थियो, मिटिङबाट निस्कियो। मिटिङबाट निस्किनु भएको? यहाँ शिक्षा मन्त्रालयमा बोर्ड मिटिङ हो, त्यो सक्यो। अब जनशिक्षा जान लाग्यो। 5 बजेर 22 मिनट गएको छ। अझै पनि समय 8 मिनट बाँकी छ। तर अब भने बिस्तारै सवारी साधनको सङ्ख्या बाक्लिन थालेको छ, निस्कने। अझै 5 मिनट बाँकी छ, जुन कार्यालयमै बसेर काम गर्नुपर्ने समय हो। अनि टाइम त छ त, अझै 5 मिनट बाँकी छ। अर्थको काम छ, अर्थको काम सिधा। अर्थ मन्त्रालय बन्द हुने बेला भएन? भयो होला। कहाँ जान लाउनु भएको? जान लागिसक्यो। बस जान लाग्यो? 5:30 भन्दा अगाडि नै बस जान्छ त। सरकारले गरेको पछिल्लो व्यवस्था बिहान 9:30 देखि साँझ 5:30 बजीसम्म कार्यालयमै बसेर काम गर्ने र त्यस पछाडि घर जाने, त्यसको सट्टामा सातामा 2 दिन बिदा लिने व्यवस्थालाई कर्मचारीहरूले अटेरी गरेको हामीले पायौँ र यसमा सुधार गर्नु जरुरी रहेको देखिन्छ। क्यामेरामा अजय आकजुको साथमा पवन पौडेल, ग्यालेक्सी फोके, सिंहदरबार, काठमाडौँ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। स्थानीय तहमा 29,000 भन्दा बढी जनप्रतिनिधि निर्वाचित। अघिल्लो चुनावको तुलनामा कांग्रेसले करिब 10% बढायो, एमालेलाई ठूलो क्षति। 2074 मा निर्वाचित जनप्रतिनिधिको कार्यकाल सकियो। नवनिर्वाचित पदाधिकारीले सम्हाल्न थाले कार्यभार। महोत्तरीमा विजेता घोषणा भएको 3 दिनपछि खोल्दै नखोलिएको मतपेटिका भेटियो। बाजुराको बुढीगङ्गामा 7 दिनसम्म पनि मतगणनाबारे आयोग अनिर्णित। थप गरिएको 1 महिनामा पनि अन्तर्राष्ट्रिय ऋण तिर्न श्रीलङ्का असफल। 7 करोड 80 लाख डलर ऋणको भाका नाघ्यो। र महिला T20 अन्तर्राष्ट्रिय क्रिकेटको तेस्रो खेलमा पनि नेपाल पराजित। युगान्डा 2 खेल अगाडि नै श्रृङ्खला जित्न सफल। अहिलेलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.